धन्यवाद कृषि शाखा आजको कार्यक्रम सञ्चालक यो बुलिङटार गाउँपालिका वडा नम्बर 3 सिङ्गुवामा आयोजित बुलिङटार गाउँपालिका र यो हाट बजार व्यवस्थापन समितिद्वारा संयुक्त सञ्चालित यस बुधबारे हाट बजार कार्यक्रमका सभाध्यक्ष बुलिङटार नम्बर 3 सदस्य वडाध्यक्षजी बुलिङटार गाउँपालिकाका उपाध्यक्ष आजको कार्यक्रमका विशिष्ट अतिथिज्यू बुलिङटार गाउँपालिका वडा नम्बर 2 सदस्य वडाध्यक्षज्यू बुलिङटार गाउँपालिकाका कार्यालय प्रमुख लगायत सम्पूर्ण शाखा प्रमुख साथीहरू र यहाँ उपस्थित बुलिङटारवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म बुलिङटार गाउँपालिका अध्यक्षको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। कृषि यो हाट बजार कार्यक्रमको महत्त्व यो किन सञ्चालन गरेको भन्ने कुरामा मैले थोरै कुरा राख्छु, त्यस पछाडि किनबेचको कार्यक्रम अगाडि बढाउनु होला। हामीले यो विगतका केही वर्ष यता बुलिङटार गाउँपालिकामा प्रचुर मात्रामा यहाँको कृषिजन्य चाहिँ यो चिजबिजहरू हाम्रा हामीले उत्पादन गरेको तरकारी फलफुल लगायत सम्पूर्ण चिजहरू हामीले बाहिरबाट भारी मात्रामा आयात गर्नुपर्ने र बुलिङटारको कृषि उपज पदार्थहरू हाम्रो यहाँ खपत नहुने र उत्पादन भएको चिज पनि खेर जाने अवस्था, बजारको पनि अवस्था नभएको, बजार व्यवस्थापन पनि नभएको, हाट बजारको व्यवस्थापन त झन् हुँदै नभएको र हामीले उत्पादन गरेको तरकारी जन्य फलफुल जन्य अरू यो कृषि उपज पदार्थहरू पनि हामीले चाहिँ यहीँ उत्पादन यहीँ चाहिँ हामीले बजार व्यवस्थापन गर्न नसक्दाखेरि बिक्री वितरण गर्न नसक्दाखेरि हामीलाई ठुलो मार परेको अवस्था त तपाईँहरू सबैलाई अवगत नै छ। त्यही कुरालाई बुझेर हामीले चाहिँ अब हाम्रो यो कृषि हाट बजार भनेको मतलब हाम्रो बुलिङमै बुलिङको पनि एउटा सीमित हामीले चाहिँ ठाउँ खोजेर त्यही ठाउँमा चाहिँ हामीले अब साप्ताहिक रूपमा अथवा मासिक रूपमा अथवा दैनिक रूपमा हामीले चाहिँ अब साप्ताहिक रूपमा चाहिँ प्रत्येक बुलिङटारको भनेर प्रत्येक बुलिङटारको प्रत्येक बुधबार दिउँसोको 2-3 बजे पछाडि चाहिँ 7 बजी पनि यो 7 बजीसम्म 7-8 बजीसम्म चाहिँ हामीले हाट बजार सञ्चालन गर्ने निर्णय गऱ्यौँ। त्यो अनुरूप अहिले चाहिँ हामीले यो हाट बजार आज चाहिँ त्यसको औपचारिक सत्र हामीले आज समुद्र उद्घाटन गर्दैछौँ। यो हाट बजार भनेको हामीले अब यहाँ बुलिङटारमा उत्पादन गरेका यो कृषिजन्य पदार्थहरू जो फलफुल के अरे तरकारी खेतीहरू तरकारी जुन बालीहरू छन् हामीले यहीँ ल्याएर यही ठाउँमा ल्याएर सिङ्गुवाको यो बगैँचा भन्ने ठाउँमा ल्याएर हामीले साप्ताहिक रूपमा चाहिँ प्रत्येक हप्तामा चाहिँ हामीले ल्याएर बेच्छौँ र हामीले यसको लागि पनि समिति गठन पनि गरेर त्यो समिति मार्फत हामीले चाहिँ अब यहाँ हामीले उत्पादन गरेको तरकारीहरू बिक्री वितरण गर्छौँ, किनबेच गर्छौँ, किन्नेले किन्छ बेच्ने बेच्छ। किन हामीले अब के भोगिरहेको छौँ भने हामीले कतिपय तरकारीहरू पनि अब हामीले खान चाहँदाखेरि पनि किन्न खोज्दाखेरि पनि हामीले घर घरमै गएर किन्नुपर्ने अवस्था एउटा अर्को फेरि बाहिरबाट यहाँ बुलिङटारमा पाउँदैन फेरि बाहिरबाट लिएर आउनुपर्छ भनेर चाहिँ अब बाहिरबाट लिएर आउनुपर्ने अवस्था भएको हुनाले अब हामीले चाहिँ यहीको तरकारीहरू यहीँ हामीले उपभोग गर्नु पाउँछ भन्ने त्यो अभिप्रायले हामीले चाहिँ हाट बजार सञ्चालन गरिरहेछौँ, स्थापना गरिरहेछौँ। मैले यसो डाटा हेर्दाखेरि हाम्रो बुलिङमा यो 3 नम्बर वडामा मात्रै करिब पनि 700 घरधुरी छ। हामीले दैनिक उपभोग्य वस्तुहरू हामीले प्रयोग गर्दाखेरि करिब करिब 3 हामीले यो चाहिँ लसुन प्याज मुला गाजर आलु लगायत चाहिँ हामीले यसो साला खाला हिसाब गर्दाखेरि तपाईँको एक दिनमा झन्झन्डै 170-150 बराबरको त हामीले तरकारी जन्ने यो दैनिक हामीले उत्पादन भएको चिज हामीले चाहिँ किन्नुपर्ने के अरे अवस्था रहेछ। हामीले साला खाला हिसाब गर्दाखेरि 700 घरधुरीको हिसाबले गर्दाखेरि वर्षमा करिब करिब 90 लाख बराबरको त हामीले चाहिँ के अरे महिनामा करिब करिब 90 लाख बराबरको यो बुलिङटार भरि नै हामीले चाहिँ सामानहरू आयात गर्दो रहेछ। बुलिङटारमा करिब 700 घरधुरीको हिसाब गर्ने हो भने त्यो 30-35 लाख बराबरको मासिक रूपमा चाहिँ हामीले तरकारी अरू लगायत यो चाहिँ हामीले यो चिजबिजहरू यो हामीले यही खपत गर्ने अवस्था रहेछ। त्यो चाहिँ अब त्यत्रो भारी मात्रामा पैसा त्यो अर्थ चाहिँ हामीले चाहिँ बाहिर बुलिङटारभन्दा बाहिर हामीले चाहिँ लैजानु पर्ने परिस्थितिमा हामीले छौँ। त्यो भएको हुनाले तपाईँहरूले मैले यो बुलिङटारमा हिँड्दै गर्दाखेरि कतिले सुन कतिले चाहिँ यहाँ कागती उत्पादन गर्नुभएको छ, कतिले आलु उत्पादन गर्नुभएको छ, कतिले कागती उत्पादन गर्नुभएको छ लगायत
थुप्रैले के गर्नु भएको छ भने हामीले सामान मनक्कै उत्पादन गरेका छौँ तर बजार पाएन, के अरे बेच्ने ठाउँ पाएन, के अरे किन्ने मान्छेहरू हामीले पाएनौँ भने तपाईँहरूले पनि थुप्रै हामीलाई चाहिँ गुनासो गरिराख्नु भएको र हामीले झझगाइराख्नु भएको हुनाले अब हामीले हिँडेको उत्पादनलाई प्रोत्साहित गर्ने गरी, हिँडेको उत्पादनलाई समर्थन गरी, हिँडेको उत्पादनलाई चाहिँ हामीले बजार व्यवस्थापन गर्ने गरी यो कृषि हाटबजारको व्यवस्थापन गरेका छौँ। त्यस तसर्थ अब प्रत्येक हप्ताको बुधबार बेलुकी 2 बजे पश्चात तपाईँहरूलाई आवश्यक पर्ने सामानहरू, आवश्यक पर्ने चिजबिजहरू तपाईँले घरमा गएर किन्नुभन्दा पनि तपाईँले यही हाट बजारमा आएर तपाईँले किनिदिनु भनेको निम्ति पनि म अनुरोध गर्दै र यो हाट बजार व्यवस्थापन सरकार जो जो समितिमा बस्नु भएको छ उहाँहरूले तपाईँले चाहिँ यसको व्यापार, यसको चाहिँ व्यवसाय प्रक्रियालाई तपाईँले थप व्यवस्थित गराउँदै चाहिँ भूमिकामा अब चाहिँ दैनिक के अरे साप्ताहिक रूपमा चाहिँ हाट बजारको हाम्रो व्यवस्थापन छ भन्ने हिसाबले तपाईँले चाहिँ यो हाट बजारको सिस्टम अगाडि तपाईँले झन् मूर्त ढङ्गले अगाडि बढाइदिनुको निम्ति पनि मैले विशेष अनुरोध गर्दै अब आगामी दिनदेखि, आगामी हप्तादेखि अब प्रत्येक हप्ताको बुधबारको दिन चाहिँ यो हाट बजार चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। आवश्यक परेमा हामीले बुलिन्टार गाउँपालिका र बुलिन्टार गाउँपालिकाको कृषि शाखा यो बुलिन्टारको हाट बजार व्यवस्थापनको निम्ति गर्नु पनि सबै किसिमको नीतिगत प्रबन्धहरू हामीले गर्ने र तपाईँहरूले उत्पादन गरेको तरकारी लगायत अरू चिजबिजहरू हामीले चाहिँ खेराजना नदिने हिसाबले हामीले हाम्रो काम कारलाई अगाडि बढाएको छौँ। हामीले के कसो गर्नुपर्छ सधैँभरि हाम्रो पालिका र हाम्रो शाखा चाहिँ कृषि शाखा तपाईँहरूसँगै कृषकहरूसँगै रहने रहेको कुरा पनि मैले जानकारी गराउँदै अरू बाँकी थप चाहिँ यो किनमेलको कुराहरू अब आगामी हप्तै पछि तपाईँले चाहिँ बुधबारको 2 बजे पछाडि चाहिँ तपाईँले आएर यही ठाउँमा आएर किनिदिनु हुनको निम्ति र कारोबार गरिदिनु हुनको निम्ति र बुलिन्टारको यो हाट बजार चाहिँ थप व्यवस्था गरिदिनु हुनको निम्ति विशेष आग्रह गर्दै आजको यो कार्यक्रम, यो उद्घाटन कार्यक्रममा हामीहरू आएर तपाईँहरूसँग यो किनमेल गर्न पाइयो, हेर्न पाइयो, यो हाट बजार अत्यन्तै खुसी लागेको छ। अब हामीले सिस्टम बनाएर अगाडि बढ्नुपर्छ र तपाईँहरू पनि निरन्तर मात्रामा तपाईँहरूले चाहिँ यो हाट बजारलाई चाहिँ व्यवस्थापन गर्दै अगाडि बढाइदिनु निम्ति विशेष आग्रह गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र मेरो छोटो मन्तव्य यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।